नमस्कार। हामीले चाहिँ म चाहिँ नेपाल पूर्व प्रहरी संगठनको अध्यक्ष। हाम्रो संस्था चाहिँ रामदुनीमा छ। यो चाहिँ पूर्व प्रहरी अनि रिटायर्ड संस्था हो। यो संस्थाले केही एउटा सामाजिक कार्य गरौँ भन्ने उद्देश्यले हामी लागिरहेका छौँ। यसै अन्तर्गत चाहिँ हामीले आफूसँग आर्थिक स्रोत नभए पनि कतैबाट जुटाएर थोरै स्रोतबाट रोजगार पनि हामी गरिरहेका छौँ। यसै सन्दर्भमा हामीले चाहिँ केजी गेलाल फाउन्डेसन बालवाटार काठमाडौँका अध्यक्ष आदरणीय दाई सेवारका हुनुहुन्छ केदार गेलाल, उहाँ चाहिँ अहिले अमेरिका हुनुहुन्छ। उहाँले चाहिँ उपलब्ध गराइदिनु भएको बल चाहिँ यो रामधुनीका वार्डका टोलका युवाहरू बल खेलुन्, फुटबल खेलुन्, स्वस्थ रहन् भन्ने उद्देश्यका साथ उहाँले चाहिँ प्रदान गर्नुभएको सहयोग गर्नुभएको छ। त्यो चाहिँ हामी पूर्व प्रहरी सङ्गठनको अध्यक्ष मेरो पहलमा चाहिँ मैले चाहिँ अनुरोध गरेँ अनुसार दाइले चाहिँ लन्त म गरिदिन्छु भनेर बल पठाइदिनु भएको हुँदा यो तपाईँहरूलाई चाहिँ हस्तान्तरण गर्न गइरहेको छु। यो पिडारी टोलमा आज हस्तान्तरण गर्न गइरहेको छु। बल खेल्नु, मस्त रहनु, स्वस्थ रहनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र साथसाथै यो बल प्रदान गर्नुहुने हाम्रा आदरणीय दाई केजी गेलाल फाउन्डेसनका अध्यक्ष आदरणीय दाई केदार गेलाल ज्यूलाई चाहिँ तपाईँहरूसहित हामीले चाहिँ अहिले चाहिँ त्यो हामीलाई प्रदान गर्नुभएकोमा उहाँलाई स्वागत गर्दै धन्यवाद दिँदै तालीले स्वागत गरौँ चाहिँ यहीँबाट। अन्तर्गत म चाहिँ यो बल कट गराइदिनु। हाँ काटना है